जय इनास, जय नेपाली संस्कृति। चाहन्छौँ यहाँको अमूल्य समयको लागि र निर्णायक जस्तो प्रमुख भूमिका निर्वाह गरिदिनु भएकाले म निम्त्याउन चाहन्छु ड्यामजी। उहाँ उपस्थित हुनुहुन्न भन्ने जानकारी प्राप्त भएको छ। यसैगरी विश्वभरि छरेर बस्नुभएका कलाकारहरूमध्येमा धेरै व्यक्तित्वहरू पनि निर्णायक मण्डलमा रहनु भएको थियो। उहाँलाई हामी यहीँबाट नमस्कार चाहन्छौँ जो अहिले नेपालमा उपस्थित हुनुहुन्न। हामी धन्यवाद दिन्छौँ नवीन केसीज्यूलाई पनि, आदरणीय नवीनज्यूलाई पनि हार्दिक धन्यवाद यहीँबाट नै। नेपालमा हुनुभएका लगायत संसारभरि छरेर जानुभएका अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनास सम्पूर्ण परिवारले जुन एउटा स्वास्थ्यको लागि उहाँहरूले हामीलाई एउटा सुवर्ण अवसर प्रदान गरिदिनु भएको छ, यो मायाको कारणले गर्दा हो। उहाँहरूको मायालाई हामी नमन गर्न चाहन्छौँ। सम्पूर्ण ग्लोबल, क्षेत्रीय, राष्ट्रिय, राज्य सम्पूर्ण इनास परिवारका तर्फबाट र यो हाम्रा परिवारहरूलाई पनि आग्रह गर्न चाहन्छौँ कि हाम्रो स्तुपा अस्पताल जुन त्यो हाम्रो अस्ति सम्झौताको कुराहरू मात्रै भएको थियो, आज चाहिँ हामी कागजीमा पनि गर्दैछौँ। यसको लागि उहाँहरूप्रति र सल्लाहकारप्रति आदरणीय प्रदीप मण्डलज्यू र हाम्रो आदरणीय उहाँ प्रेसिडेन्टज्यूलाई पनि हार्दिक आभारसहित नमन गर्न चाहन्छु। थ्याङ्क यू सो मच। सम्पूर्ण कलाकारहरूको लागि हामीले सोच्नुपर्छ, हाम्रो परिवारको लागि पनि सोच्नुपर्छ भन्ने सोचका साथ यो इनासले गरेको एउटा पहल हो। त्यसमा म आफै स्वयं हुन पाएकोमा म भाग्यमानी ठान्दछु। जय इनास, धन्यवाद। धन्यवाद दिन चाहन्छु। सम्पूर्ण कलाकारहरू, साथीहरू, पत्रकार मित्रहरू र सम्पूर्ण इनास टिमलाई धन्यवाद दिन चाहन्छु। उहाँ जुन कार्य गर्नुभएको छ, आज हामी सबैले जुन किसिमले सहयोग गर्नेछौँ, जुन किसिमले हामीले पार्टिसिपेट गरेर उहाँ गर्नेछौँ, किनभने उहाँले जुन कार्य गर्नुभएको छ यो कार्यलाई हामीले धन्यवाद दिनुपर्छ र यसलाई सपोर्ट गर्नुपर्छ। यो जुन उहाँ इनास परिवारलाई तालिम गर्नुपर्छ। धन्यवाद। अन्तर्राष्ट्रिय कलाकार समाज इनासले आज मलाई जुन मैले विगतमा काम गरेका सङ्गीतमा, गीतमा, फिल्ममा भर्खर बहिनीले भन्नुभएको थियो, हामी सानो हुँदा रेडियो नेपालको बाल कार्यक्रममा समुचित बास्कोटाजी र मसँगै बाल प्रोग्राममा जान्थ्यौँ। भोइस टेस्ट पनि सँगसँगै पास गरेँ र मैले गाएको पहिलो गीत मादल बज्यो सङ्गीतकार, वरिष्ठ सङ्गीतकार समुचित बास्कोटाकै शब्द र सङ्गीतको थियो। त्यसपछि मेरो 10 वर्षकी बाद उमेरदेखि नै कलाकारिता क्षेत्रमा प्रवेश भयो। एउटा चलचित्र जोनीबाट काम गर्दै गर्दै अहिले कलाकारको नाताले जति पनि मैले एज एन एक्टर
काम गरेँ, सकेसम्म आफ्नो बुद्धिले भ्याएसम्म राम्रो चलचित्र मात्रै गर्ने प्रयास गरेँ। त्यतिकैले चित्त बुझेन। त्यसपछि नेपाली चलचित्रलाई डाइरेक्टली भन्नुपर्दा हिन्दी चलचित्रले धेरै डोमिनेट गरिरहेको अवस्था थियो र हाम्रो चलचित्र टेक्निकल्ली पनि राम्रो होस्, हिन्दी चलचित्रको मुकाबलामा टक्करमा जाओस् भन्ने उद्देश्यले चलचित्रमा अभिनेताको हिसाबले काम गर्दा गर्दै फेरि म निर्माणमा गएँ र चलचित्र सपना करोडपति नेपाली बाबु हुँदै मैले चलचित्र निर्माणमा सक्दो टेक्निकली नेपाली सिनेमालाई माथि लगाएर लिएर आएर नेपाली सिनेमाको स्तर बढाउने पनि प्रयास गरेँ। अन्तर्राष्ट्रिय इन्टरनेसनल फिल्डमा नेपाली चलचित्रहरू चलिरहेका थिएन। करोडपतिको प्रिन्ट बोकेर म अस्ट्रेलिया, अमेरिका र जर्मनमा एक-एकवटा हलमा नेपाली सिनेमा इन्टरनेसनल मार्केटमा चलोस् भन्नका लागि पनि आफै गएर एउटा सुरुवात गर्ने कोसिस गरेँ र अहिले आएर निर्देशक पनि बन्ने मौका पाएँ। फलस्वरूप फिल्म डिरेक्सन ड्रिम्सद्वारा अगाडि बढेको छु। अन्तमा जुन माया र हौसला प्रदान गरेर मैले आज यो सम्मान ग्रहण गरेको छु। मेरो चलचित्रमा प्रवेश नेपाली चलचित्रलाई सधैँभरि उत्कृष्ट बनाउने र इन्टरनेसनल लेभलमा लैजाने प्रयास नै मेरो अथक प्रयास हो र आजको यो सम्मानपछि मेरो आदरणीय दिदीहरू, दाजुहरू, वरिष्ठ कलाकारहरू सबको सामु यो अवार्डले म यो सम्मानले म तपाईँहरू समक्ष प्रेरण गर्छु। अब बनाउने म चलचित्र आफ्टर कोभिड पछिको चलचित्र नेपालमा मात्र चलेर हुँदैन, इन्टरनेसनल लेभलको चलचित्र बनाउने छु। इङ्ग्लिसमा डबिङ या सबटाइटल गरेर उत्कृष्टभन्दा उत्कृष्ट चलचित्र बनाएर नेपाली चलचित्रलाई चलायमान बनाउने कोसिस गर्नेछु र इनासप्रति हार्दिक धन्यवाद व्यक्त गर्छु। थ्याङ्क यू। अभिनेता नेपाली कला विशेष गरी चलचित्रको माध्यमबाट जीवन्त अभिनय मार्फत नेपाल र नेपालीलाई विश्वभर चिनाउन र यस क्षेत्रको श्रीवृद्धिका लागि यहाँले खर्चनु भएको दशकौंको समय अमूल्य छ। उपस्थित सम्पूर्ण अग्रज कलाकारहरू, श्रद्धेय अग्रज कलाकारहरू, सहकर्मी साथीहरू, पत्रकार बन्धुहरू, देश विदेशबाट इनाससँग सम्बन्धित व्यक्तित्वहरू, सबैलाई मेरो नमन। प्रत्यक्ष अप्रत्यक्ष रूपबाट म इनाससँग यसको स्थापना कालदेखि नै संलग्न थिएँ, तर पहिलोचोटि यस किसिमको कार्यक्रममा उपस्थिति चाहिँ पहिलो हो। यो सम्मानको लागि इनासप्रति आभारी छु र मलाई यो कुराको के गौरव लागिरहेछ भने आज जसलाई हेरेर बुझेर सिकेर म कलाकारिता क्षेत्रमा आएँ, शिव दाई, भुवन दाई,
करिश्माजी, गौरी मल्लजी, म उहाँहरूलाई देखेर उहाँहरूबाट सिकेर मेरो इन्स्टिट्युट भनेको उहाँहरूले र उहाँहरूसँग सँगसँगै एउटै मञ्चमा यसरी सम्मानित हुन पाउनु मेरो लागि ठुलो सौभाग्यको छ र यो सम्मान गर्नुहुने इनासलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अलिकति इनासको बारेमा बोलिहालौँ। अहिले हाम्रो चलचित्र क्षेत्रको सबभन्दा ठुलो प्रतिस्पर्धा भनौँ अथवा हामीले अलिकति नेपाल खानको नेपालको नक्साभन्दा बाहिर अलिकति निस्किन पर्ने परिस्थिति देखिएको छ, किनभने यसको बजार विस्तार अहिलेको मूल मुद्दा हो। जबसम्म हामी बोर्डर क्रस गर्न सक्दैनौँ, हाम्रो चलचित्र आज पनि आजभन्दा 50 वर्ष पहिला पनि भुवन दिदी साक्षी हुनुहुन्छ। बाँड्ने सर्दैथ्यौँ र आज पनि बाँड्ने नै सकेका छौँ। यदि हामीले फड्को बाँड्ने हो भने अब बोर्डरबाट अलिकति पर जाने चेष्टा गर्नुपर्छ। मलाई विश्वास छ इनास कतिवटा राष्ट्र 74वटा राष्ट्रमा छरिसकेको छ। सम्भवतः यसको मेन मोटो भनेको पनि नेपाली कला संस्कृतिको जगेर्ना गर्ने हो। सम्भवतः उहाँहरूले नेपाली चलचित्र क्षेत्रको विस्तारको लागि केही पहल गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। नेपाल च्याप्टरका दयारामजी, थ्याङ्क यू भेरी मच, मलाई यो सम्मान गरिदिनु हो। र मेरो मैले छुटाउनु हुँदैन, अघि पनि एउटा गीत बजाएको थियो मेरो इन्ट्रोडक्सनमा, सम्भुजित बास्कोटा वरिष्ठ सङ्गीतकार जसले मेरा लागि काजै गीतहरू लेखिदिनु हो। राजु शाह हुनुहुन्छ, मलाई नाच्न आउँथेन। बिहान 4 बजे दिलीप रायमाझी अहिलेको सुपरस्टार दिलीप रायमाझीलाई मेरो घरमा पठाउनुहुन्थ्यो गएर संरचनालाई नचा भनेर। अहिले पछिल्लो पिँढीमा हाम्रो सतराजजीसँग सहकार्य गर्ने मौका पाइरहेको छु। 25 वर्ष पहिला आज हाम्रो भेट भएको दिन भन्ने गीतमा नाचेको थिएँ। स्वर्गीय वरिष्ठ नृत्य निर्देशक वसन्त चन्द्र रायमाझी, उहाँको त्यही गीतमा फेरि उहाँसँग काम गर्ने मौका पाएँ। यसरी पुरानो नयाँ सबैले स्थान दिइराख्नु भएको छ। यसको लागि नेपाली चलचित्र सम्पूर्ण क्षेत्रलाई प्रति म आभारी छु। धन्यवाद। श्री गौरी मल्लज्यू, अभिनेत्री, नेपाली कला विशेष गरी चलचित्रको माध्यमबाट जीवन्त अभिनय मार्फत नेपाल र नेपालीलाई विश्वभर चिनाउन र यस क्षेत्रको श्रीवृद्धिका लागि यहाँले खर्चनु भएको दशकौँको समय अमूल्य छ। यहाँले गर्नुभएको अतुलनीय योगदानको कदर गर्दै अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनासको 10औं वर्ष प्रवेश एवं 4औं ग्लोबल महाधिवेशनका अवसरमा इनास विशिष्ट कलाकारिता सम्मान 2078 अर्पण गर्दछौँ। यहाँको कला यात्राको निरन्तरताको कामनासँगै यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। नमस्कार। अब मेरो बोल्ने कुरा त केही पनि छैन सिवाय धन्यवाद बाहेक। तर पनि जब जब यस्तो क्षण आउँछ एउटा कुरा चाहिँ एकजना मान्छेसँग सेयर गर्न मन लाग्छ, त्यो हो करिश्मा मानव। किन होला भन्नुहोला होइन, त्यसको पछाडि पनि गहिरो कारण छ। 2073 साल कार्तिक 22 हाम्रो पहिलो चलचित्र सन्तानको मुहुर्त भएको थियो। हामी दुवैजना
त्यस फिल्मबाट डेब्यू भएका हुँ र त्यो क्षणदेखि आजसम्मको यात्रा हामी दुवैजना निरन्तर छ। बिचमा कहीँ कतै दुवैजना अलमलियौँ पनि, तर फेरि एउटै बाटोमा हिँडिरहेका छौँ। अनि अहिले यो मञ्चमा हामी दुवैजना सँगै उभिन पाउँदाखेरि त्यो सुखद पलको म यहाँ बयान गर्न सक्दिनँ, किनभने जुन यात्रा हामीले सँगै सुरु गरेका थियौँ त्यो यात्रामा हाम्रो निरन्तरता स्टिल यात्रा अझै जारी छ। सो करिश्मा, तँलाई पनि बधाई छ, मलाई पनि बधाई छ। अनि आज शपथ ग्रहण गर्नुहुने सम्पूर्ण पदाधिकारी, इनासका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि मेरो हृदयदेखि बधाई छ। विगतका कार्यकाल झैँ त्योभन्दा पनि उत्कृष्ट समय तपाईँहरूको आओस्। यस्तै यस्तै दिनहरू कलाकारहरू, कला क्षेत्रमा लागेकाहरू, कला अनुरागीहरूले यस्तै किसिमले सम्मान पाउने अवस्थाहरू सृजना भइराखोस् र नयाँ नयाँ प्रतिभाहरूको जन्म भइराखोस्। म हृदयदेखि नै यही धन्यवाद दिन चाहन्छु र बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र आजको दिन हामी शिवजी, भुवनजी र सरोज, उहाँहरू तिनैजनासँग सम्भवतः करिश्माले मैले हामी दुवैजनाले काम गरेका छौँ। हामी सबैलाई यहाँ एउटै मञ्चमा सम्मान गरिदिनु भएकोमा इनासका सम्पूर्ण टिमलाई म हृदयदेखि धन्यवाद गर्न चाहन्छु। थ्याङ्क यू सो मच। श्री करिश्मा मानन्धरज्यू, अभिनेत्री, नेपाली कला विशेष गरी चलचित्रको माध्यमबाट जीवन्त अभिनय तथा चलचित्र निर्माण मार्फत नेपाल र नेपालीलाई विश्वभर चिनाउन र यस क्षेत्रको श्रीवृद्धिका लागि यहाँले खर्चनु भएको दशकौँको समय अमूल्य छ। यहाँले गर्नुभएको अतुलनीय योगदानको कदर गर्दै अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनासको 10औं वर्ष प्रवेश एवं 4औं ग्लोबल महाधिवेशनका अवसरमा इनास विशिष्ट कलाकारिता सम्मान 2078 अर्पण गर्दछौँ। यहाँको कला यात्राको निरन्तरताको कामनासँगै यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। धन्यवाद। इनास टिम, आदरणीय अग्रजज्यू आदरणीय मिथिला दिज्यू, आदरणीय शिवदाई भुवनदाई, मेरो सहकर्मी सरोज खनाल, अनि त्यसै गरिकन चाहिँ गौरी मल्लज्यू र मेरो सबै मेरो सहकर्मी साथीहरू, अग्रजहरू, मेरा डाइरेक्टरहरू हाम्रो अगाडि बसिरहनु भएको छ। जितबाउ है, मेरो जति पनि हिट गीत छ त्यो सबै जितबाउको छ। चाहे त्यो चिठ्याएन होस्, चाहे प्यारी बसन्ती होस्, चाहे त्यो चाहिँ मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, हरेक गीत यति धेरै जितबाउले गर्नुभएको थियो कि म त्यसैमै रमिरहेको थिएँ जस्तो लाग्छ मलाई एउटा एरामा है। त्यही कारण धेरै धेरै धन्यवाद। वास्तवमा इनासलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँले कलाकारिता र कलाकारिता क्षेत्रलाई यति रेकगनाइज गरेर, यति धेरै माया गरेर, यति धेरै सद्भाव देखाएर चाहिँ उहाँले जसरी चाहिँ यसरी कलाकारहरूलाई समेट्नु भएको छ, त्यो आफैमा असाध्यै हामीले एकदम थ्याङ्क यू भन्नुपर्छ उहाँहरूलाई है। अब अहिले मैले भन्नुपर्दा चाहिँ यो अवस्थामा चाहिँ मलाई कस्तो लाग्छ भने सिनेमा क्षेत्र एक प्रकारले बन्द जस्तो भएको छ होइन। जसरी यो स्टेजमा हामी यसरी उत्साहका साथ बोलिरहेका छौँ, त्यसरी नै सिनेमा क्षेत्रले फेरि पनि एउटा अर्को नयाँ दिन सुरु गर्न सकोस् होइन। अघि दाई अग्रज दाईहरूले भनिसक्नुभयो होइन कि इन्टरनेसनली हाम्रो नेपाली चलचित्र जानको निमित्त उहाँले सहयोग अवश्य पनि गर्नुहुनेछ होइन। यो हाम्रो लागि एउटा थप ऊर्जा भएको छ र यो सम्मानको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद र फ्युचरको लागि धेरै धेरै गुड लक। थ्याङ्क यू।
सम्बुजित बास्कोटाज्यूले सङ्गीतकार, नेपाली कला विशेष गरी गीत सङ्गीतको माध्यमबाट कर्णप्रिय सङ्गीत मार्फत नेपाल र नेपालीलाई विश्वभर चिनाउन र यस क्षेत्रको श्रीवृद्धिका लागि यहाँले खर्चनु भएको दशकौँको समय अमूल्य छ। यहाँले गर्नुभएको अतुलनीय योगदानको कदर गर्दै अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनासको 10औं वर्ष प्रवेश एवं 4औं ग्लोबल महाधिवेशनका अवसरमा इनास विशिष्ट सङ्गीत रत्न सम्मान 2078 अर्पण गर्दछौँ। यहाँको कला यात्राको निरन्तरताको कामनासँगै यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। म यति भन्न चाहन्छु कि हामी एकले मात्रै बनेका होइन, हामी टिमले बनेका, सबैले सबैलाई हौसला एकले अगाडि बढेका छौँ। निर्देशक, प्राविधिक सबै, मलाई 3 जना धिरोलाई जोड्ने डाइरेक्टर सुमित बहिनी पनि यहाँ हुनुहुन्छ त्यहाँ रोडको तपाईँ। उहाँले मलाई हुडन्की शिवश्रेष्ठ र राज समाललाई एउटै स्टेजमा राखेर उहाँले पनि मलाई सङ्गीत गर्ने अवसर दिनुभयो। धन्यवाद तपाईँलाई पनि। धेरै फिल्म चलाउने डिस्ट्रिब्युटर साहबहरू छ नि, घाटजी हुन्छ, सारा व्यक्तित्वहरू हुन्छ, सबलाई म प्रणाम गर्न चाहन्छु। मैले धेरै बोले जस्तो लाग्न थाल्यो, तर एउटै कुरा के बोल्छु, म खालि इतिहास सम्झाउँदैछु, अग्रजहरूलाई सम्मान गर्दैछु, सबैलाई सम्मान गर्नुपर्छ। यस्तो सम्मान कार्यक्रम गर्नुभएकोमा तपाईँले सबलाई धेरै धेरै बधाई शुभकामना छ। अहिले मात्र पनि सम्झौता भयो, एउटा स्वास्थ्यको लागि सम्झौता भयो, एउटा उसको लागि सम्झौता भयो, हरेक सम्झौता गर्नुभएको छ। तपाईँले यस्तो चिज गर्नुभयो भने हामी पनि कस्तो हुन्छ भने तपाईँले दिएको सम्मानको हामीले यो अगाडि जुन भेटेका छौँ नि, यसलाई पनि सम्मान लगाएर हुन्छ र हामी यसलाई चाहिँ राम्रोसँग सम्हाल्ने कोसिस गर्छौँ। हामीलाई सम्मान गर्नुभएको धेरै धन्यवाद छ र यहाँ सबैको उपस्थित सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सबै बस्नु भएको छ, मैले कहाँ के छुट्याएँ होला, सबलाई देखाएको थिएँ। कति मित्रहरू हुन्छ, रिजिना उदिती हुनुहुँदैछ त्यहाँनिर, नायिका मलाई सबै साथी सबै देखेका छु र जसलाई देखेँ सबैलाई प्रणाम, नाम छुट्याएँ, प्रणाम सबैलाई। मैले मनैदेखि माया गरेको छु। एउटै कुरा याद गरौँ, हामी जहाँ बसे पनि एउटै रगत नेपाल। मैले एउटा गीत गाउँथेँ, कञ्चनजङ्घा हिमालयलाई लै डाँडा पारी पारी, जहाँ बसे नि एउटै रगत हामी हो नेपाली। हामी जहाँ बसेर पनि नेपालीहरू हामी मिलेर एक क्षेत्रमा हाम्रो चलचित्र उद्योगलाई भर्खर भुवन केसीजीले जुन कुरा भन्नुभयो, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली चलचित्र उद्योगलाई लैजानुपर्छ, लानैपर्छ। अब लगेन भने हाम्रो फेरि हामीलाई पछिको पुस्ताले हामीलाई भनेछन्, तपाईँलाई यति ठुलो पकडी लिएर यत्रो सम्मान नआउनु, यति माथि बोल्नु, खै त हामीलाई के छोडेर जानु भन्ने कुरा आउँछ। हिजोको अग्रजले जो हामीलाई छोड्नु भएको त्यसलाई हामीले सम्हालिरहेको छु। अब हामीले छोड्ने कुरा भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली चलचित्र उद्योगलाई विकसित गरेर छोड्नु हो। त्यसको लागि हामी सबैले प्रण गरौँ र म यति भन्दै बिदा हुन चाहन्छु। सम्मानको लागि धेरै धेरै धन्यवाद।